दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपामा भुइँचालो गएको छ। खास गरी कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्ध उहाँकै पार्टीका 18 जना सांसदले अविश्वासको प्रस्ताव दर्ता गराएपछि यसले पार्टीमा ठूलो हलचल पैदा गरेको छ र अब नेकपाको यो आन्तरिक झगडा कहाँ गएर टुङ्गिन्छ र यसले मुलुकलाई पार्ने असर के हुन सक्छ भन्ने विषयमा आज हामी केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति हामीसँग नेकपाका केन्द्रीय सदस्य रामदीप आचार्य हुनुहुन्छ। उहाँ जाजरकोटको नेता हुनुहुन्छ र खास गरी कर्णाली क्षेत्रको त्यो वास्तविकता उहाँले राम्रोसँग बुझ्नु भएको छ र यस सम्बन्धी चिरफार गर्न आज हामीले उहाँलाई स्टुडियोमा बोलाएका छौँ। स्वागत छ यहाँलाई। धन्यवाद। अब सिधै विषयवस्तुमा जाँदाखेरि नेकपाको कर्णाली प्रदेशमा भएको चाहिँ के हो यो, किनभने केन्द्रमा लगभग कुरा मिलिसकेका थियो, पार्टी विघटनमा जाने स्थिति थियो, सरकार ढल्ने स्थिति थियो, ती सबैबाट पार भएर नेताहरू मिलेको रूपमा सन्देश दिएको थियो। तर एक्कासी मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव, त्यो पनि आफ्नै दलका सांसदहरूबाट। यो भित्रको अन्तर्य के हो? कर्णाली प्रदेशको सरकारमा देखा परेको समस्या नेकपालाई हेर्ने ऐना हो। नेकपा अहिले कुन अवस्थामा छ भन्नको निम्ति एउटा सफा चित्र हो। त्यो समाजमा निर्माण भएको पार्टी स्वभावैले पार्टीमा विभिन्न मतहरू आउँछन्, विवादहरू हुन्छन्, तर ती विवादहरूलाई समाधान गर्ने पार्टीको आफ्नै पद्धति हुन्छ, प्रणाली हुन्छ। हामीले लामो समयदेखि नेपाल कम्युनिस्ट पार्टीमा रहेका समस्याहरूलाई सही ढङ्गले व्यवस्थापन गर्न सकेनौँ। आज हामी नेकपा, तपाईँले अघि भुइँचालो भन्नुभयो, जुन ठाउँमा आइपुगेको छ, नेपाली जनताको भारी अभिमत यसले प्राप्त गरेको छ निर्वाचन मार्फत। त्यो अभिमत भनेको नेकपाका कार्यभारहरू हुन्। नेकपाले के काम गर्नुपर्छ भनेर जनतालाई मत मागेको थियो, जनताले त्यसलाई अनुमोदन गर्यो। हामी त्यो दिशातिर नहिँड्ने, हामी उल्टो दिशातिर हिँड्ने, पार्टीका खास गर्नुपर्ने कार्यभारहरू बारेमा छलफल नगर्ने, पार्टीमा सहायक विषयहरूमा बहस गर्ने, त्यो बहसहरू केन्द्रमा बढी मुखरित भयो र सुषुप्त अवस्थामा त्यो देशैभरि गयो। त्यस कारण त्यो कर्णालीको मात्रै समस्या होइन, कर्णालीको पनि समस्या हो, तर त्यो कर्णालीको मात्रै समस्या होइन। पार्टी समग्र पार्टीमा नेकपामा रहेको समस्याको अभिव्यक्ति मात्रै कर्णालीमा प्रकट भएको हो। प्रकट कर्णालीबाट भयो हो। समस्या चाहिँ यो समग्र पार्टीको हो, देशभरि यसको समस्या छ, तर प्रकट चाहिँ कर्णालीबाट भयो, यसरी बुझ्नु पर्यो होइन? हो। नेकपासँग अहिले सबभन्दा ठुलो सङ्कट भनेको नेकपाको वैचारिक सङ्कट हो। वैचारिक सङ्कट भनेको नेकपाले के गर्ने भन्ने कुरामा अलमल भयो। हामीले समाजवाद उन्मुख समाज व्यवस्था स्थापना गर्छौँ, संविधानले जो उल्लेख गरेको छ त्यसअनुसार जान्छौँ भन्यौँ। समाजवाद उन्मुख समाज व्यवस्था स्थापना गर्नको निम्ति नेकपाले जनतालाई केही डेलिभरी गर्नु पर्थ्यो। सजिलो भाषामा भन्दाखेरि किसानहरूको जीवनमा यसले उत्थान ल्याउनु पर्थ्यो। किसानहरूले हिजोको भन्दा आजको जीवन परिवर्तन भयो है। समाजवाद उन्मुख बाटोमा जाँदाखेरि, नेकपाले नेतृत्व गर्दाखेरि हाम्रो जीवनमा परिवर्तन भयो। हामीले हिजो खेतीपाती गरेर जीवन धान्न गाह्रो भएको थियो, अब हाम्रो जीवन धानिन सजिलो भयो भने। बेरोजगार युवाहरूले अब हामीले रोजगारीका अवसरहरू खुल्न सुरु गरे, हामीले काम पायौँ, त्यसकारणले नेकपाको सरकारले हामीलाई अवसर दियो भन्ने कुरा हुन्थ्यो। शिक्षामा हिजो हाम्रो छोराछोरीहरूलाई धनी मानिहरूले पैसा हुनेले मात्रै राम्रो शिक्षाको व्यवस्था गर्न पाउँथे, गरिब गुरुबाहरूको निम्ति शिक्षाको राम्रो व्यवस्था थिएन। अब चाहिँ हामीलाई छोराछोरीहरूको जीवनमा बदलाव आयो, परिवर्तन आयो, हाम्रो भविष्य उज्जवल भयो भन्ने कुरा जनताले अनुभूति गर्नुपर्थ्यो। स्वास्थ्य व्यवस्थामा हामीलाई कठिनाइ थियो। धनी मानिहरूको निम्ति राम्रा हस्पिटल थिए, गरिबहरूको निम्ति या त हस्पिटलै थिएन या त कमजोर खाले हस्पिटल थिए। अब हामीले उपचार व्यवस्था सुलभ तरिकाले, त्यो पनि गुणस्तरीय उपचार हामीले प्राप्त गऱ्यौँ र हाम्रो जीवन बाँच्न थाल्यो भन्ने कुरा अनुभूति गर्न पर्थ्यो। एउटा सुव्यवस्थित यातायात प्रणाली हुनु पर्थ्यो, सुव्यवस्थित एउटा बजार व्यवस्था हुनु पर्थ्यो। त्यसो भएपछि जनताले अनुभूति के गर्थ्यो भने यो सरकारले हामीलाई राम्रो गर्न सुरु गर्यो भन्ने। हामी त्यो दिशातिर बहस गर्न सुरु गरेनौँ। को नेता हुने, कसले पद पाउने, कसले पद नपाउने। त्यही त नेकपामा विचार भनेको दस्तावेजमा मात्रै छ, व्यवहारमा छैन। त्यो भए हुनाले उनीहरूको विचार व्यवहारमा हेर्ने हो भने समान छ। कहाँनिर समान छ भने उनीहरूको विचार अब कुर्सीमा मात्रै छ। प्रचण्डका लागि कुर्सी नै, ओलीका लागि कुर्सी नै, अन्य वरिष्ठ नेताहरूको लागि कुर्सी नै, सचिवालय केन्द्रीय समितिमा बस्ने हरेक नेताहरूको निम्ति कुर्सी नै। एउटा कुर्सीका लागि वामदेव गौतमलाई कुर्सी दिलाउनका निम्ति नेकपामा कतिसम्म त्रिकलमबाजी भयो, संविधान संशोधनसम्मका निम्ति कार्यदल बनाइयो भनेपछि नेकपा भन्ने पार्टीमा विचार यदि छ भने त्यो दस्तावेजमा मात्रै छ, उनीहरूको आन्तरिक आफ्नो प्रतिवेदनमा मात्रै होला, व्यवहारमा छैन।
त्यो भएको हुनाले अब नेकपाको बारेमा यो वैचारिक दिशा यसले चाहिँ गुमायो, अर्को बाटोमा गयो, त्यही भएर यो समस्या आएको भन्न मिल्ला र भन्या। मैले भनेको वैचारिक बहस भनेको के हो भने नेकपाले आफ्नो धार क्लियर गर्नु पर्यो। यो औषध खाले निम्न कोटिको बुर्जुवा प्रणालीमा अभ्यस्त भएको एउटा पार्टी हो कि साँच्चीकै यसले कम्युनिस्ट आदर्शबाट निर्देशित पार्टी हो भन्ने विचारको कुरा मैले गरेको। कम्युनिस्ट आदर्शबाट निर्देशित पार्टी हो भने यसले जनताको आवाजलाई, जनताको ढुकढुकीलाई सुन्नुपर्छ होइन। औषध स्तरको संसदीय खेलमा मात्रै चुरुम्म डुबेको औषध स्तरको बुर्जुवा पार्टी हो भने यसले चाहिँ बुर्जुवा व्यवस्थाको कामै के हो भने एउटाले अर्काको खुट्टा तान्ने, तिक्डमबाजी गर्ने, आफू माथि जाने, बाँकी सहयोगदारलाई तल पछार्ने। तपाईँले भने जस्तो त्यो घोषणा पनि उनीहरू गर्न सक्दैनन् नि। त्यसैले हाम्रो आजको सङ्कट भनेको तपाईँले व्यक्ति केन्द्रित होइन। आजको सङ्कट भनेको के हो भने नेकपाले पहिलो आफ्नो दिशा क्लियर गर्नु पर्यो। हामी नयाँ समाज व्यवस्था साँच्चीकै हामीले भनेअनुसारको जनताको सेवासहितको, राष्ट्रको समुन्नतिसहितको व्यवस्था स्थापना गर्न चाहन्छौँ भने हाम्रो पार्टीको दिशा क्लियर हुनु पर्यो। त्यसको निम्ति मतान्तर हुनसक्छ, कुन चाहिँ राम्रो बाटो हो भन्ने कुरामा बहस हुनसक्छ। बहस हुनु र विवाद हुनु फरक कुरा हो। बहस स्वस्थ प्रतिस्पर्धा पार्टीबाट, एउटा जीवन्त पार्टीबाट अझ राम्रोको निम्ति प्रयत्न हुन्छ। अनि खुट्टा तानातान गर्नलाई बहस भनिँदैन। खुट्टा तानातान गर्ने त षड्यन्त्र हो होइन। षड्यन्त्र गर्ने कि पार्टीले बहस गर्ने भन्दाखेरि पार्टी, एउटा जीवन्त पार्टीले बहस गर्नुपर्छ तर षड्यन्त्र गर्नु हुँदैन। कर्णाली प्रदेशमा आज जे देखियो यो षड्यन्त्र हो। कर्णाली प्रदेशमा देखिएको मात्रै षड्यन्त्र भन्दा पनि कर्णाली प्रदेशको समस्या केस वाइज जाउँ त्यो केसले चाहिँ अन्य ठाउँबाट पनि सन्देश देला। पहिला त्यसलाई चिरफार गरौँ। कर्णाली प्रदेशको पनि र देशैभरि होइन, तिनै तहका सरकारहरूमा एउटा साझा कुरा के उठेको छ भने हाम्रो कार्य सम्पादनको तरिका मिलेन भन्ने कुरा उठेको छ होइन। मुख्यमन्त्रीको मात्र होइन, प्रधानमन्त्रीको पनि हो, नगरपालिकाको प्रमुखको पनि हो, गाउँपालिकाको अध्यक्षको पनि हो। हाम्रो कार्य सम्पादनको तरिका प्रभावकारी भएन। मैले कर्णाली प्रदेशमा मात्रै विशेषीकृत हुँदाखेरि अहिले त्यहाँ प्रकट भएको कारण तपाईँ कर्णाली प्रदेश भन्न सक्नुहुन्छ। तर तपाईँले अन्य ठाउँमा पनि देखियो, प्रदेशमा पनि त्यही नै हो। कार्य सम्पादनको तरिका हाम्रो एकल काँटे भयो, कार्य सम्पादनको तरिका हाम्रो ठिक ढङ्गको भएन भन्ने कुरा उठेको छ। तर कार्य सम्पादनको तरिका ठिक भएन भने त पार्टीको नीति र प्रणाली पो करेक्सन गर्नु पर्यो त होइन। एउटा व्यक्ति तपाईँले कर्णालीको मुख्यमन्त्रीलाई बर्खास्त गर्नुभयो भनेपछि त फेरि अरू बाँकी 6वटा प्रदेशमा पनि त बर्खास्त गर्ने। यसो छ, यदि हामी पदमा बसेका सबै मान्छेहरूको उसको हैसियतमा, क्षमतामा प्रश्न उठाइरहन्छौँ, तेरो कार्य सम्पादन ठिक भएन भनेर प्रधानमन्त्रीलाई, मुख्यमन्त्रीहरूलाई अथवा मेयरहरूलाई उनीहरूलाई प्रश्न उठाइरहन्छौँ भने जो अन्य प्रश्न उठाउने व्यक्तिहरू छन्, प्रश्न उठाउने नेताहरू छन्, हस्ताक्षर गर्ने जो नेताहरू छन्, उनीहरूको पनि त कार्य सम्पादनको कुरा होला नि। उदाहरणको निम्ति कर्णालीमा 18 जना सांसदहरूले जसले मुख्यमन्त्री विरुद्ध हस्ताक्षर गरे, उनीहरूको कार्य सम्पादनमाथि कसले प्रश्न उठाइदिने? हाम्रो समस्यामा तपाईँलाई पार्टीको आन्तरिक कुरा पनि भन्छु, जो जनताले जान्न आवश्यक छ। पार्टीले कुनै पनि तहका सरकारलाई यो काम गर्नुपर्ने छ, यो बाटो हिँड्यो भने समाजवादको आधार तयार हुन्छ, यो काम गर्नुहोस् त यो काम नगर्नुहोस् भनेर संस्थाका निर्णय गर्दैन। हेर्नुहोस्, व्यक्तिको तजबिजले काम गर्छ। उसले गरेको बाटो त्यो समाजवादी हो कि पुँजीवादी हो कि सामन्तवादी हो कि दासतातिर जाने बाटो हो, केही कुरा छुटिएको छैन होइन। हाम्रो समस्या भनेको त के हो भने कमिटी प्रणालीले, दलीय प्रणालीमा त कमिटी प्रणालीले निर्णय गर्ने हो, त्यो निर्णयलाई सरकारले लागू गर्ने हो र त्यसको जवाबदेही के हुन्थ्यो भने प्रभावकारी भएन भने पार्टी कमिटीले जवाब लिन्थ्यो, प्रभावकारी भयो भनेपछि त्यसको वाइवाई व्यक्तिले त लिन पाउँथ्यो, तर त्योभन्दा ठुलो कुरा पार्टीले स्वामित्व ग्रहण गर्थ्यो। हाम्रोमा रहेको ठुलो समस्या भनेको संस्थागत प्रणालीको अभाव हो। संस्थागत प्रणालीको अभाव भएपछि व्यक्तिको तजबिजमा चल्ने कुरा हो। त्यो व्यक्तिको तजबिजमा चल्दाखेरि अब एउटाले खाइरहेछ, मलाई पनि त चाहियो भन्ने कुरा, अब सरल कुरा भयो कि होइन। त्यसले खाइराख्ने, त्यसले ढलिमली गरेर मलाई किन चाहिएन, मलाई पनि चाहियो भन्ने भयो। अनि त्यो हुँदै हुँदै गएपछि के भने कोही कमिटी प्रणाली पनि नचाहिने, कमिटीमा छलफल पनि गर्नुपर्ने, निर्णय पनि गर्नुपर्ने, 4-5 जना होइन 2-4 जना संस्थागत प्रणाली स्थापना गर्नको निम्ति बाधक को हो त? संस्थागत प्रणाली निर्माण गर्नको निम्ति हामी त पार्टी नै बनाएनौँ। नेकपा त यो चुनावमा हामी गठबन्धन गऱ्यौँ, त्यसपछि पार्टी एकता गऱ्यौँ। पार्टी एकता गरिसकेपछि साँचो अर्थमा पार्टी निर्माणको दिशामा हामी गएनौँ। नेकपा त पार्टी त त्यो बनेकै छैन नि त, पार्टी बन्न पर्यो पहिला। बाधक भनेको चाहिँ पार्टी बनाउने प्रक्रियामा हामी प्रवेश गरेनौँ। के भएपछि पार्टी बन्ने हो त? यो देशको सबैभन्दा ठुलो पार्टी तपाईँहरू, देश तपाईँहरूले चलाउँदै हुनुहुन्छ। तपाईँहरूको केन्द्रीय सचिवालय छ, स्थायी कमिटी छ, केन्द्रीय समिति छ होइन, प्रदेश वाइज तपाईँहरूका संरचना छन्। अनि अब के भएपछि पार्टी बन्छ? कमिटी प्रणाली हुनु, नेता हुनु र सोपानक्रममा मान्छेहरूको कार्यविभाजन हुनु रूपमा हेर्दाखेरि यही हो पार्टी। तर योभन्दा ठुलो कुरा के छ भनेपछि पार्टी एउटा निश्चित साझा विचारबाट चल्नुपर्छ, एउटा साझा दृष्टिकोणबाट चल्नुपर्छ, एउटा साझा कार्यक्रमबाट चल्नुपर्छ, एउटा साझा सङ्कल्पबद्ध एकताबाट चल्नुपर्छ। विचारको कुरो पनि तपाईँहरूको स्पष्ट छ नि। तपाईँहरूको भर्खर पार्टी एकता भयो, दुई पार्टीका आफ्ना विचार छन्। 21औं शताब्दीको जनवाद एउटाले भन्छ, बहुदलीय जनवाद
एउटाले भन्छ होइन, तपाईँहरू त्यसरी आउँदै हुन्छ, जनताको बहुदलीय जनवाद जब भन्ने जो छ, तपाईँहरू महाधिवेशनसम्म यसरी नै जानुहुन्छ। महाधिवेशनपछि त तपाईँहरू सलिड तरिकाले अगाडि बढ्ने भन्ने कुरो त तपाईँहरूको एकता हुँदाखेरिको दस्तावेजमा त स्पष्ट छ नि। नै तपाईँले भने छ, अहिले हामीले 21औं शताब्दीको जनवाद र जनताको बहुदलीय जनवादलाई पेन्डिङमा राखेका छौँ। हाम्रो अहिलेको कार्यक्रमिक विचारधारा निर्देशित गर्ने विचार भनेको समाजवाद उन्मुख जनताको जनवाद भनेका छौँ। तर त्यो जनताको जनवाद भन्ने जो हामीले स्लोगन दिएका छौँ त्यसको त व्याख्या गर्नुपर्छ होला नि त, त्यसले त कार्यक्रमको माग गर्छ होला नि त। त्यसले चाहिँ त्यसको लागि त महाधिवेशन कुर्नु पर्यो नि। तपाईँहरूको यो बहस अब कार्तिकमा सम्भवतः तपाईँहरूको केन्द्रीय समिति बैठक बोलाइएको छ होइन, त्यसले तपाईँहरूको चैतमा हुने महाधिवेशन सम्बन्धी छलफल गर्छ। केन्द्रीय समितिको बैठकपछि तपाईँहरूको वैचारिक बहस प्रारम्भ हुन्छ र महाधिवेशनमा त्यसको टुङ्गो लाग्छ। हतारो किन गर्ने? मैले त्यो सेन्सम्म हतार भने होइन, अहिले कुनै नयाँ संश्लेषणको सेन्सम्म भनेको होइन। हामी त चुनावी प्रक्रियामा जाने पार्टी हो। चुनावी प्रक्रियामा जाने पार्टीले त हाम्रो विचार अनुसारको कार्यक्रम बनाउनुपर्छ नि, बजेट बनाउनुपर्छ नि त। मैले त्यो हतार भनेको होइन। हाम्रो विचारले निर्देशित गरेको बजेट आयो कि आएन, हामीले हाम्रो विचारले संश्लेषण गरेको जो विचार छ त्यो विचार अनुसारको कार्यक्रमले जनतालाई डेलिभरी दियो कि दिएन होइन। जनताले त्यो विचारलाई आफ्नो विचार मानेको भएन। महाधिवेशनमा त पार्टीको सरकारको विषय हो। आम जनताको 3 करोड मान्छेको निम्ति त त्यो विचार त आफ्नो जीवन हुनुपर्छ, आफ्नो गाइडलाइन हुनुपर्छ, आफ्नो भविष्य हुनुपर्छ नि त। मैले अघि भनेका आधारभूत कुराहरू, हाम्रो विचार शिक्षामा अभिव्यक्त भयो कि भएन, मैले त्यहाँ भन्न खोजेको। हाम्रो विचारले स्वास्थ्य प्रणालीलाई ठिक ढङ्गले निर्देशित गर्यो कि गरेन, हाम्रो विचारले कृषि र उद्योगलाई ठिक ढङ्गले सम्बोधन गर्यो कि गरेन, हाम्रो दस्तावेजमा के कुरा लेखिएको छ त्यो ठुलो सरकारको विषय होइन। ठुलो सरकारको विषय त के हो भने हाम्रो विचारले जनताको जीवनमा परिवर्तन गर्यो कि गरेन भन्ने कुरा हो नि त। हाम्रो दस्तावेज पढेर जनता बस्दैन के, जनताले के हेर्छ भने आफ्नो जीवन हेर्छ होइन। हाम्रो दस्तावेज विचार संश्लेषण गरेको कुरा जनतामा अनुमोदन हुनु पर्यो, जनताबाट जनमुखी हुन पर्यो, जनमुखी हुन पर्यो। त्यो कुरा देखिएन। त्यो कुरा देखाउनको निम्ति हाम्रो छलफल कहाँ केन्द्रित हुनु पर्थ्यो भने अब हाम्रो संश्लेषण गरेको विचारलाई व्यवहारमा कसरी कार्यान्वयन गर्ने हो त। अब ती संश्लेषण गरिएका विचारलाई व्यवहारमा कार्यान्वयन गर्दाखेरि समस्या भयो, व्यवहारमा कार्यान्वयन हुन सकेनन् भने त्यो पार्टीको समस्या हो कि सम्बन्धित कार्यान्वयन गर्ने नेतृत्व तहमा बसेको, चाहे मन्त्री होला, शिक्षाको हिसाबमा शिक्षा मन्त्रीको कुरा होला, स्वास्थ्य तहमा तपाईँहरूको विचार लागू गर्दा स्वास्थ्य मन्त्रीको कुरा होला, प्रदेश वाइज हेर्दाखेरि त्यहाँका मुख्यमन्त्रीको कुरा होला। त्यो त पात्रमा गएर जोडियो नि त कुरो त। त्यो जोडिन्छ। त्यसो त हाम्रो नीति क्लियर छ। त्यसमा के कुरा क्लियर छ भने हामीले सामूहिक नेतृत्व र व्यक्तिगत उत्तरदायित्व भनेका छौँ। एउटा कम्युनिस्ट पार्टीको सदस्य हुनुको नाताले पार्टीका आधारभूत नीतिहरूलाई लागू गर्नु त्यो पार्टीका सदस्यहरूको जिम्मा लिएका कमरेडहरूको त्यो दायित्व हो। त्यो कुरा त हामीले पालना गर्नै पर्छ। स्व उत्तरदायित्व हो होइन, अन्डरस्टुड कुरा हो, स्वतः बुझिने कुरा हो त्यो होइन। त्यसकारण अहिले तपाईँले भन्नुभएको कर्णालीबाट उठाउनु भएको सवाल भनेको के हो भने सवाल कर्णालीको पनि हो, तर कर्णालीको मात्रै होइन, तिनै तहका सरकारको, सङ्घीय सरकारको पनि हो। सङ्घीयता कार्यान्वयनमा धेरै जटिलताहरू पैदा भएका छन्, नियमहरू कानुनहरू बनेका छन्, ठिक ढङ्गले कर्मचारीहरूको व्यवस्थापन भएको छैन, अधिकारहरूको प्रत्यायोजन भएको छैन। सबै अधिकारहरू फेरि पनि पुरानै केन्द्रीयताको ढाँचामा रहेकोले जटिलता पैदा भएको एउटा कुरा छ होइन। बहसहरू र विवादहरू त माथि पनि बर्गेल्ती उठेका छन् नि त होइन। यसको निपटारा कसरी लगाउनु पर्ने हो होइन। एउटा प्रदेशमा मात्रै बहस गरेर सबै कुराहरूको समाधान हुने हो कि होइन। के सङ्घीय सरकार आलोचना मुक्त छ, सङ्घीय सरकार विवाद मुक्त छ। हामीले अहिले कोरोनाको महामारी छ, हामीले लकडाउन कति बेला गऱ्यौँ, जति बेला कोरोनाको सामान्य सिम्टम पनि देखा परेको थिएन। अहिले देश कुन अवस्थामा चलिरहेको छ, हामीले जे व्यवस्थापन गऱ्यौँ र जनतालाई आश्वस्त पार्यौँ, यो भयावह स्थितिमा हुँदाखेरि त हाम्रो व्यवस्थापन प्रणालीमा त कहीँ त्रुटि देखियो त। यो सच्चाइलाई आत्मसात गरेर मात्रै एउटा कम्युनिस्टले आफ्नो गल्ती कमजोरीहरूबाट शिक्षा लिएर अगाडि बढ्छ। स्वार्थरहित भएर नेताहरू लाग्नु पर्यो। अब अहिलेको चित्रण गरौँ, कर्णाली प्रदेशकै चित्रण गरौँ र नेताहरूको व्यवहार हेरौँ। कर्णालीमा अविश्वासको प्रस्ताव आइसकेपछि मुख्य सचिवज्यूले त्यहाँका प्रमुख सचेतकलाई बर्खास्त गरेर नयाँ सचेतक नियुक्त गर्नु, मुख्यमन्त्रीले र प्रमुख सचेतकले आज संसदीय दलको बैठक बोलाउनु भएको छ निर्णायक छलफल गर्ने। केन्द्रमा हेरौँ, मुख्यमन्त्री विरुद्धको प्रस्ताव चाहिँ फिर्ता लिनु पर्यो भनेर प्रचण्डज्यू ओलीज्यू कहाँ जानु भएको छ, माधव नेपाल लगायतहरूसँग छलफल भएको छ। ध्यान कहाँ छ भने नेताहरूको व्यवस्थापन, आफ्नो गुटलाई कसरी बलियो बनाउने, अब पार्टी एकताको स्पिरिट भन्ने शब्दावली प्रयोग गर्दै विकृतिहरूलाई सम्याएर, विकृतिहरूलाई हटाएर राम्रो तरिकाले अगाडि बढ्ने भन्ने होइन कि आफ्नो समूहलाई कसरी बलियो बनाउने भन्ने तर्फ मात्रै केन्द्रित देखिन्छन्। तपाईँले भर्खरै व्याख्या गरेको जस्तो सैद्धान्तिक रूपमा, वैचारिक रूपमा के हो, हाम्रा कमी कमजोरी के हुन् भनेर सच्याएर अगाडि बढ्न लागि त्यो स्वार्थरहित, आफ्नो स्वार्थ सम्पूर्ण रूपमा त्यागेर लागेको त कोही पनि भेटिँदैन र त्यो कल्पना गर्नु पनि बेकार हो जस्तो लाग्न थालिसक्यो।
कर्णालीको समस्या तपाईँले उठाउनु भयो। कर्णालीमा त छलफल चलिराखेको छ लिडरहरूको बिचमा। सम्भवतः आज त्यसले एउटा निकास देला हैन। पार्टी भनेको बहस हुन्छ र एउटा छलफलपछि एउटा निष्कर्षमा पनि आउँछ हैन। निकास दिन्छ कि द्वन्द्व बढाउँछ? किनभने संसदीय दलको बैठक दुईटा बस्ने भयो। त्यही त, त्यो बैठक बस्नु अगाडि नै निकास आउला हैन। अब कसलाई भ्यालिडिटी कसलाई दिने? गुलाबजङ शाहले बोलाएको दिनेलाई कि सीता नेपालीले बोलाएको बैठकलाई दिने? त्यही त म तपाईँलाई भन्दैछु कि त्यो बैठकमा जानु अगाडि नै समझदारी हुने गरिकन पनि छलफल चलिराखेको छ। हामी त्यो कुराको अपेक्षा गरौँ हैन। पार्टी भएको कारणले बहस हुन्छ र बहसपछि एउटा निष्कर्षतिर जान्छ। कर्णालीको आजको प्रपर केसमा हेर्दाखेरि यसलाई छलफलद्वारा एउटा निष्कर्षमा पुग्ने प्रयत्न भइरहेको छ। मलाई लाग्छ हामी त्यतातिर जाउँला। तर हाम्रो पार्टी निर्माणको भर्खर जो एकताको कोर्स पनि कम्प्लिट भएको छैन, हामी नकारात्मक ढङ्गले त्यो पुरै पार्टी निर्माणको प्रक्रियालाई नै भत्काउने गरी बहस गऱ्यौँ भनेपछि हामी कहीँ पुग्दैनौँ भन्ने मेरो मनसाय हो। समस्या सबैतिर छ, समाधानको निम्ति पार्टी कमिटी प्रणालीलाई एक्टिभ गर्नु पर्यो। मैले छलफल गर्न चाहेको चुरो कुरो यो। सङ्घमा पनि विवाद छ, कर्णाली प्रदेशसहित अरू 6वटा प्रदेशहरूमा पनि विवाद छ, 5वटा प्रदेश नेकपाले नेतृत्व गरेको, तल स्थानीय तहका पालिकाहरूमा पनि विवाद छ। त्यो विवादलाई समाधान गर्ने तरिका के हो भने बहसलाई पार्टी कमिटी प्रणालीमा ल्याएर हल गरौँ। सडकमा लिएर बाहिर लिएर त राम्रो कि नराम्रो भन्नेतिर गयौँ भनेपछि यो पार्टी विघटनतिर जान्छ। हामी आफैले बनाएको पार्टी हामी आफैले विघटन गर्ने कि यो पार्टीलाई जोगाएर लैजाने भन्ने कुरा दायित्व त गम्भीरतापूर्वक लिन पर्यो नि त। पार्टी जोगाउने भनेको के रहेछ भने नेकपामा पार्टी जोगाउने भनेको आफ्ना मान्छेहरू जोगाउने, आफ्ना मान्छेहरू सही ठाउँमा परे, आफ्ना मान्छेहरूलाई सही अवसरहरू दिइयो, सही पदहरू दिइयो भने उसका निम्ति ठिक। त्यो पछि पार्टी पनि जोगिने भयो। त्यो अर्थ लागेको छ नि त व्यवहारबाट हेर्दाखेरि नेकपाको त। मैले अघि व्याख्या गरेको कुराले त त्यता कुनै सङ्केत गर्दैन। मैले व्याख्या गरेको कुरा त के हैन, मैले भन्न खोजेको कुरा चाहिँ के छ भने हाम्रो पार्टी निर्माणको कोर्स कम्प्लिट भएन। त्यो पद विभाजन मात्रै कम्प्लिट भएन भन्ने होइन, पार्टीका आधारभूत केही नम्स हुन्छ र पार्टी चाहिँ एउटा सुस्पष्ट विचारबाट गाइडेड हुन्छ, त्यसको कार्यक्रमबाट गाइडेड हुन्छ र त्यो अनुसारको जीवन दर्शनबाट गाइडेड हुन्छ। तपाईँले अरू सबै कुरा भयो त्यसपछि किन पार्टी देखिनुहोस् भन्नुभयो भनेपछि पार्टीले संश्लेषण गरेको विचार अनुसारको उसको जीवनमा परिवर्तन हुनु पर्यो नि त, तब न पार्टी पूर्ण हुन्छ। देशलाई हामी सिद्धान्त र व्यवहारको मेल भन्छौँ। सिद्धान्त र व्यवहारको मेल भन्छौँ। भन्ने पार्टी अहिले चलाइरहेको त ओलीज्यूले हो, प्रचण्डज्यूले हो र अझै त्यसलाई अझै विस्तारित रूपमा भन्ने हो भने सचिवालयले हो। त्योभन्दा तल अन्य कमिटीहरू कुनै अर्थ नै देखिँदैन हैन। उनीहरूको छलफल हुँदाखेरि बिचबाटै छलफल टुङ्ग्याएर सचिवालयमा लगेर अझ 2जना अध्यक्ष मिलेर टुङ्ग्याउँछन् र उनीहरूले टुङ्ग्याउने भनेको चिज के रहेछ भने नेताहरूको व्यवस्थापन। त्योभन्दा बढी त केही पनि देखेन। तपाईँको व्याख्या मैले बुझेँ, तर तपाईँले जुन स्पिरिटले व्याख्या गर्नु भएको छ त्यो हिसाबमा तपाईँका नेता चलेका छैनन् जसले चाहिँ यो पार्टी रुल गरिरहेका छन् भने त्यो कसरी हुन्छ भने कि हो। यसको निम्ति चाहिँ कम्युनिस्टहरूको केही परम्पराबाट शिक्षा लिनु पर्यो। कुनै जमानामा यो पृथ्वीमा 36वटा कम्तीमा 36 देशमा कम्युनिस्टहरूको शासन थियो। जति बेला सोभियत सङ्घ विघटन भयो, सोभियत सङ्घ विघटन हुने बेला मात्रै पनि 16वटा देशहरूमा कम्युनिस्टहरूको शासन थियो। हामीले यत्र संसारका उत्पीडितहरू, मजदुरहरू, किसानहरू, राष्ट्रिय उत्पीडनमा परेका मान्छेहरू साराले कम्युनिस्ट आन्दोलनले के भने आफ्नो मुक्तिदाता ठान्थे। यसले समस्याको समाधान गर्छ, हाम्रो साथी हो भन्ने ठान्थे। तर हामीभित्र अत्यन्तै प्रतिकूल अवस्थामा क्रान्ति भयो हैन। करोड मान्छेले बलिदान गरेर त्यो पार्टीहरू निर्माण गर्छन् हैन, आन्दोलनको बेलालाई साथ दिन्छन्। जब सजिलो परिस्थिति आउँछ कम्युनिस्ट पार्टीहरू विघटित हुन्छन्, तिनका सरकारहरू डल्छन्, जनतालाई सरकार हुँदैन। यो के कारण रहेछ? हामीले त हाम्रो अगाडि भएका क्रान्ति र प्रतिक्रान्तिबाट सिक्न पर्दैन? मेरो मनसाय के हो भने हामीले क्रान्ति पनि गऱ्यौँ र हामीले प्रतिक्रान्ति पनि देख्यौँ भनेपछि प्रतिक्रान्ति कति बेला आउँदो रहेछ भनेपछि कम्युनिस्ट पार्टी जनताबाट अलग भयो भने प्रतिक्रान्ति हुँदो रहेछ। तपाईँले भन्नुभयो नेताका मात्रै सरकारका विषय, आसेपासेहरूको मात्रै सरकारको विषय उठाउनु भयो, आफ्नो मात्रै खल्ती भर्ने कुरा उठाउनु भयो, आफ्नो मात्रै पोस्टको कुरा हिसाब किताब गर्न थाल्नुभयो भनेपछि जनतालाई सरकार राख्दैन। त्यो जनताको सरकार। मेरो निष्कर्ष के हो भने नेपालका कम्युनिस्टहरू अझ नेकपामा आबद्ध भएका नेताहरू आवरणमा यी कम्युनिस्ट छन् तर अन्तर हृदयमा यिनीहरूको वामपन्थी विचारधारा केही पनि छैन। यिनीहरूको क्रान्तिकारिता समाप्त भइसक्यो। जनजीविका कुराहरू, जनतासँग जोडिएका कुराहरूमा यिनीहरू संवेदनशील छैनन्। नाम चाहिँ यिनीहरू कम्युनिस्ट भयो, आवरण कम्युनिस्टको छ, तर भित्री हृदयमा सबैभन्दा ठुला पुँजीपति यदि कोही छन्, सबैभन्दा बढी पुँजीवाद कोही छन्, शोषक कोही छन् भने ती नेपालका कम्युनिस्ट हुन्। यो किसिमको निष्कर्ष निकाल्दाखेरि बिग्रिन्छ बिग्रिँदैन व्यवहार हेर्दा होइन। तपाईँले निकालेको अब त्यो अब धेरै कडा निष्कर्ष निकाल्नुभयो होइन। व्यवहार हेर्दा व्यवहारमा जे देखियो त्यही हो नि होइन। यो विषय अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा पहिला पनि चलेको थियो। लेनिनले चाहिँ त्यसलाई चाहिँ सामाजिक साम्राज्यवादी भन्थे होइन। नाममा कम्युनिस्ट, काममा साम्राज्यवादी पुँजीवादी भयो भने तिनलाई चाहिँ सामाजिक साम्राज्यवादी भन्ने गरेका थिए। रसियाको सन्दर्भमा उनले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा बहस गर्दाखेरि होइन, कहिलेकाहीँ हामी कम्युनिस्ट आन्दोलनभित्र त्यस्तालाई संशोधनवादी भनेर पनि गाली गरिन्थ्यो होइन। भोटी कम्युनिस्टको लगाउने, काम पुँजीवादको गर्ने
भयो भनेपछि त्यसलाई संशोधनवादी भनेर कम्युनिस्ट आन्दोलनमा राजनीति वैचारिक गाली भनौँ न त्यसो भन्ने पनि चलन थियो। तर मेरो निष्कर्ष त्यति पर छैन। मेरो निष्कर्ष के छ भने हामीभित्र चरम समस्याहरू छन् हैन, हामीभित्र गम्भीर प्रकृतिका समस्या। अवसर नपाउन्जेल त्यो कम्युनिस्ट रहन्छ। जब त्यसले पद पाउँछ, जब अवसर पाउँछ, त्यसपछि त्यो कम्युनिस्ट नरहँदो रहेछ। एक एक गरी नेपालका कम्युनिस्ट भइसकेका ठुला अवसर प्राप्त नेताहरूको इतिहास हेर्दै जाउँ न, यो कुरा त पुष्टि हुँदै जान्छ त। म त्यही कुरा भन्दैछु तपाईँलाई कि प्रतिकूल अवस्थामा हामी क्रान्तिकारी हुन्छौँ, कम्युनिस्ट हुन्छौँ, जनताको प्रिय हुन्छौँ, जनताले हामीलाई साथ दिन्छ, घाँस दिन्छ, बास दिन्छ, हामीलाई राज्यले गोलीले मार्न खोज्दाखेरि पनि जनताले बरु गोली आफू थापेर जोगाउँछ। जब अनुकूल अवस्थामा आउँदाखेरि हामी किन गाजेमाजे हुन्छौँ, हामी किन दिशाविहीन हुन्छौँ, हामीले किन ठिक ढङ्गले बाटो पकड्न सक्दैनौँ भन्ने कुरा मैले भनेको तपाईँले सुरुमा वैचारिक बहस भनेको आजको हाम्रो जीवनको समीक्षाको विषय हो। हाम्रो विचार र हाम्रो जीवनमा तादम्यता छ कि छैन भन्ने कुरा समीक्षा गऱ्यौँ भनेपछि त्यो बहस हामी इरिटेट हुँदैनौँ हैन। कोही जिन्दाबाद र मुर्दाबाद भन्दैनौँ, कसैलाई बर्खास्त गर्ने कसैलाई जोगाउने भन्ने बहसमा हामी लाग्दैनौँ। हामी झन् राम्रोको खोजीमा लाग्छौँ। हाम्रो मेरो मनसाय के हो भने हामी झन् राम्रोको खोजीमा लाग्छौँ। या त हामी विघटन हुनुपर्छ, सिद्धिनुपर्छ, या त हामी रूपान्तरण गरेर एकताबद्ध हुनुपर्छ। हामीसित तेस्रो बाटो छैन। त्यही त। अब उदाहरणका निम्ति यसलाई अझै स्पष्ट गर्दा तिनै मुख्यमन्त्री महेन्द्र बहादुर शाही उनले त युद्ध लडेका हुन् नि, कर्णाली क्षेत्रको नेता हो नि, दुःख त्यसरी हैन दुःख कष्ट भोगेर आएको मान्छे हो। आज उहाँ विरुद्ध प्रश्न उठेको छ, उहाँको कार्य सम्पादनको विषयमा उठेको छ, उहाँलाई चाहिँ भ्रष्टाचारको आरोप छ, विभिन्न कुराहरू छन्। अब केन्द्रमा हेर्ने हो भने वैचारिक नेता त घनश्याम भुषाल पनि हुन् नि, होइन र? कस्तो गजबको विचार दिनुहुन्छ। पार्टीमा उहाँलाई वैचारिक नेता, दार्शनिक नेताका रूपमा उहाँलाई चित्रित गरिन्छ। कार्य हेरौँ आज तरकारीमा के छ, कुखुरामा के राजनीति चल्छ, भारतबाट कुखुराले खाने गेडा ल्याउँदाखेरि के हुन्छ, उखु किसानहरू रोएर बसिरहेका छन् अहिले पनि हैन। दर्शन एकातर्फ, व्यवहार अर्कोतर्फ। त्यो भएको हुनाले यो चाहिँ नेपालमा कम्युनिस्टहरू फाप्दैनन् अथवा उनीहरूले काम गर्न सक्दैनन्, उनीहरू असफल छन् भन्ने कुरा सिद्ध भयो कि भएन भन्ने चिज चाहिँ तपाईँको मुखबाट सुन्न खोजेँ। म चाहिँ व्यक्तिको बहसमा पनि कुनै सन्दर्भ परेपछि जान पर्ला। तर अहिले चाहिँ हाम्रो पार्टीमा देखा परेको समस्या व्यक्तिको समस्या होइन, हाम्रो प्रणालीको समस्या हो। हाम्रो प्रणाली त्यस्तो बनाउनु पर्यो जुन प्रणालीले हाम्रा आधारभूत आवश्यकताहरूलाई सम्बोधन गर्नेतिर बहसहरू होस्। तपाईँले भने उठाएको कुरामा म के कुरामा सहमत छु भने हाम्रो सचिवालयको बैठक बसिसकेपछि सचिवालयको बैठकले हाम्रा यो लकडाउनमा परेर खान नपाएका दुखी गरिबहरूको निम्ति सरकारले एउटा प्याकेज ल्याउने भन्ने निर्णय भएछ भनेपछि त यो सरकारको विरुद्धमा त कोही पनि आउँथेन होला हैन। बाढी पीडितहरूको निम्ति राहतको व्यवस्था गरेछ, भूकम्प पीडितहरूको निम्ति तिनीहरूलाई पुनर्स्थापनाको निम्ति एउटा नयाँ वैकल्पिक व्यवस्था गरेछ भनेपछि यो सरकार फटाहो त कसैले भन्दैन थियो। रोजगारी गुमाएका मजदुरहरूको बारेमा हाम्रो सरकारको विषय भएछ, ती सबैहरूको निम्ति वैकल्पिक व्यवस्था गर्ने, अर्को रोजगारीको अवस्था सिर्जना नहुन्जेलसम्मको निम्ति तिनको थातबासको व्यवस्था गर्ने। हाम्रो बहस भनेको मैले भनेको विचार, हाम्रो विचारले त यता जाऊ भन्ने होला। चक्लेटमा छुट दिन्छौ भन्सारमा हैन। हाम्रो बहस त मैले डाइभर्ट कहाँ भयो भनेपछि हाम्रो बहस यता हुन पर्यो। यो बहस भयो भनेपछि के हुन्छ भनेपछि जनता एकताबद्ध हुन्छ। जनता एकताबद्ध भएपछि जनताले के भन्छ भने नेताहरू तिमीहरू पनि एकताबद्ध हो है, हामीलाई यति राम्रो भइरहेछ, तिमीहरू किन झगडा गर्छौ भनेर हामीलाई पनि खबरदारी गर्थ्यो। त्यो भएको हुनाले नेपालमा वामपन्थी विचारधारालाई कायमै राख्न, वामपन्थी आन्दोलनलाई अगाडि बढाउन यो अप्पर लेयरका नेताहरू जो छन् उनीहरू नसक्ने भए तिनीहरू बिग्रे। अब अप्पर लेयरका यी नेताहरूलाई विस्थापित गरेर नयाँ पुस्ताहरू आयो भने मात्रै यो कम्युनिस्ट विचारधारा नेपालमा लागू हुन्छ। यो बाँच्छ पनि, यसले आशा पनि जगाउँछ, जनताका मुद्दाहरू पनि पुग्छ होइन। यिनै नेताहरूलाई पालेर बस्ने हो भने यिनीहरू आफ्नो जीवन र देशलाई ध्वस्त त पार्छन्, आउने पिँढीलाई पनि सिद्ध्याउँछन्, देशलाई पनि बर्बाद पार्छन्, हो कि होइन? त्यो कुरा ठिकै होला, तर गाडी नै थोत्रो छ भनेपछि ड्राइभर मात्रै बदलेर पनि काम हुँदैन कि हैन। त्यस कारणले गर्दाखेरि सम्पूर्ण संरचनाहरू यथावत राखेर हैन। तपाईँले भनेको कम्युनिस्ट प्रभाव सिद्ध भयो भन्ने कुरा त जनताले पनि फेरि पुष्टि गरेन। जनताले त तिमीहरू ठिकै गर है, राम्रै गर भनेर भनिरहेछ हैन। हाम्रो निष्कर्ष पनि मनोगत हुनु भएन। नेपालमा कम्युनिस्ट आन्दोलन 3 वर्ष अगाडिको मत हो त्यो, अहिलेको होइन नि हैन। अब आउने 2 वर्षपछिको मत हेरौँला हैन। त्यो मत त हुन्छ। 15 सालमा निर्वाचन हुँदाखेरि पनि नेकपाले त त्यति बेला 4 सिट मात्रै जितेको हो हैन। तर जनताले मत 15 सालमा 4 सिट दिएको कारणले गर्दाखेरि नेपालबाट लखेटिएर भागिहालेन नि कम्युनिस्ट आन्दोलन। कम्युनिस्ट आन्दोलनको भविष्य छैन भन्ने कुरा म देख्दिनँ। किनभने तपाईँ एकदम तथ्यमा कम्युनिस्ट आन्दोलन पनि अलिकति बाइफर्केट छ है। तपाईँको मोहन वैद्य कम्युनिस्ट कि प्रचण्ड हैन, विप्लव चाहिँ कम्युनिस्ट कि हाम्रो ओली कम्युनिस्ट, या फरक चित्रबहादुर कम्युनिस्ट कि सिपी मैनाली कम्युनिस्ट, फरक छ तपाईँहरूको व्याख्या नै। कम्युनिस्ट आन्दोलनमा दुईटा बहस हुन्छ। अब सुधारबाट जाने कि क्रान्तिबाट जाने भन्ने बहस 20औं शताब्दीमा 19औं शताब्दीको अन्त्यदेखि 20औं शताब्दीभरि ठुलो बहसको विषय कम्युनिस्ट आन्दोलनको केन्द्रमै त्यही थियो। कुन चाहिँ बाटोबाट कम्युनिस्ट जाने, कम्युनिस्ट सही हो
होइन, व्यवहारको बाटो जनतासँगै जानुपर्छ, सुधारको बाटो जानुपर्छ भन्ने एउटा धारा थियो होइन। पुरानो राज्य मेसिनरीलाई क्रान्तिद्वारा भत्काएर हामीले आफ्नै अनुकूलको राज्य व्यवस्था बनाउनुपर्छ भन्ने मत थियो। त्यो मत त हाम्रोमा पनि बहस चलिरहेको छ, त्यो अहिले निपटारा हुँदैन, त्यो हल हुँदैन, त्यो जलिरहन्छ। तर मैले तपाईँलाई भनेको के छ भने यो कम्युनिस्ट आन्दोलन अभाव सिद्ध छ भनेपछि संसारमा के यसको अल्टरनेटिभ रूपमा रहेको पुँजीवाद एकदम तगडा छ त भन्दाखेरि वैज्ञानिकहरूले त के विश्लेषण गर्दैछन् भने या त यो अर्को ग्रहमा बस्तिसा र यो पृथ्वीमा मान्छे बस्न नै नलायक हुने भइसक्यो, यति लुट खसोट भइसक्यो, यो धनीहरू अति धनी भएर बाँकी तन्नम पल्टिएका मान्छेहरूको जिन्दगीमा यति बदलाव आउँदैछ, वातावरणीय परिवर्तन यति हुँदैछ, आणविक हतियारले यति सङ्कट निम्त्याउँदैछ, अझ वैज्ञानिकहरूले गरेको विकास आर्टिफिसियल इन्टेलिजेन्स भन्छ, कृत्रिम बौद्धिकता, त्यसले गर्दाखेरि मानव जीवनलाई नै डिस्ट्रोय गर्न सक्ने स्थितिमा पुगेको छ। त्यसकारण सोच है भन्दैछ पुँजीवाद जुन विकासको चरमचोलीमा पुगेको छ, अब चाहिँ आफैले खडा गरेका संरचनाको कारणले गर्दाखेरि पुँजीवाद विघटनको दिशातिर जाँदैछ। र फेरि वैज्ञानिकहरू, अर्थशास्त्रीहरू, योजनाविदहरू के निष्कर्षमा निकाल्दैछन् भने मानव जातिको जीवन भनेको त सामूहिकतावादी हो है। त्यो सामूहिकतावाद चाहिँ समाजवादबाट अभिव्यक्त हुन्छ। त्यो समाजवाद कस्तो हो भन्ने कुरामा बहस हुनसक्छ। त्यसकारण हामीले थ्योरिटिकल्ली समाजवादी लाइन लिएर गलत गऱ्यौँ कि भन्ने कुरा चाहिँ निष्कर्ष सही होइन। मानव जाति स्वार्थी हो कि त्यागी हो तपाईँ निस्कानु नि। मानव जाति क्रूर हो कि दयालु हो, मानव जाति लोभी पापी हो कि सहयोगी हो, व्यक्तिवादी हो कि सामूहिकतावादी हो भन्दाखेरि त मानव जाति क्रूर होइन, शान्तिप्रिय हो। मानव जाति व्यक्तिवादी होइन, सामूहिकतावादी हो। मानव जाति लोभी पापी होइन, त्यागी हो नि त तपाईँ बच्चा जन्मने बित्तिकै तपाईँ सुत्केरी भएको घरमा जानुभयो भनेपछि मान्छेले सहयोग गर्छ। मान्छे मरेपछि आर्यघाटमा मान्छे, जन्मेदेखि मृत्युसम्म त मान्छेले त संस्कार त के छ भने त दयालु छ नि त। तर बिचमा हामी जे अलिकति जो प्रवृत्ति देखा परेको छ होइन, कोही व्यक्तिवादी प्रवृत्ति, पल्लो प्रवृत्ति होइन, अलिकति भ्रष्ट प्रवृत्ति, त्यसलाई चाहिँ मानव जातिको सिङ्गो प्रवृत्ति भनेर निष्कर्ष निकाल्न सक्छौँ। अब यो दार्शनिक व्याख्या भयो। अब म संश्लेषणमा के जान्छु भने मेरो अन्तिम प्रश्न, कम्युनिस्ट भनेको त गरिब, विपन्न, निमुखा, सर्वहारा वर्गको प्रतिनिधित्व गर्ने पार्टी हो। एकदम सही, त्यो नेता हो, त्यो हुनुपर्ने हो होइन। अब हाम्रो देशमा के भनिएको थियो भने स्थायी सरकार नभएको कारणले यहाँ विकास भएन, स्थायी सरकार नभएको कारणले जनताका समस्याहरू मुखरित हुन पाएनन्, उनीहरूका समस्याहरू समाधान हुन पाएनन् भन्ने थियो। अब हामीले स्थायी सरकार त पाएको हो, त्यो पनि कम्युनिस्ट सरकार, बलियो सरकार, 2/3 थियो हामीसँग होइन, त्यो भयो। तर हामीले पायौँ के त? सुशासनको अवस्था हेर्नुहोस्, सबैभन्दा बढी भ्रष्टाचार कोही छ भने अहिलेको समयमा छ, र अझ कम्युनिस्ट पार्टीका मन्त्रीहरूले नै पद छोड्नुपर्ने अवस्था हो भ्रष्टाचारको आरोप लागेर होइन। सार्वजनिक संस्थानहरू, हाम्रा सार्वजनिक निकायहरू हेरौँ, जसले चाहिँ यी चिजहरू हेर्नु सबैभन्दा कमजोर यही अवस्थामा छन्। अदालत, न्यायालय सबैभन्दा बढी कमजोर यही अवस्थामा छ। नेकपाको कम्युनिस्टको सरकार भएको बेलामा छ। जनताले सबैभन्दा बढी दुःखी भएर भोकै मर्नुपर्ने अवस्था यही बेलामा आयो। महामारी यही बेलामा फैलियो। सबैभन्दा पहिलो प्राथमिकता त्यो जनतालाई हुनुपर्ने थियो, तर उसको छैन होइन। त्यो भएको हुनाले यो स्थायी सरकार भएपछि देशको विकास हुन्छ, सबै समस्या समाधान हुन्छ भन्ने जो एउटा बुझाइ थियो, त्यो वामपन्थीहरूले त्यसलाई चाहिँ सिद्ध गर्न सकेनन्। उनीहरूको शासन गर्ने क्षमतामाथि पनि प्रश्न उठ्यो। त्यो भएको हुनाले अब नेपालमा वामपन्थीहरू समाप्त हुँदैछन्, उनीहरूले क्षमता पनि गुमाए र अर्को कुनै व्यवस्था या अर्को वैचारिक पार्टी उनीहरूको अब उदय हुन्छ भन्नेतर्फ मान्छेको बुझाइ जान थालिसक्यो। यहाँलाई कस्तो लाग्छ अन्तिममा? यसमा दुईवटा कुरा हुन्छ। एउटा चाहिँ हाम्रो कार्य सम्पादन तरिका राम्रो गर्नु पर्यो भन्ने जनताको तर्फबाट आएको गुनासोलाई हामीले स्वागत गर्नुपर्छ र हाम्रो काम गर्ने तरिकालाई सच्याउनुपर्छ। यसमा दुई मत केही पनि छैन। दोस्रो कुरा के छ भने अहिले नेपालको मात्र होइन, विश्वको पनि प्रवृत्ति के छ भने वैज्ञानिकहरूले एउटा रिसर्च गरेर निकालेको झन्डै संसारका 100वटा भन्दा बढी देशका वैज्ञानिकहरूको एउटा समूहले 40 लाखभन्दा बढी समाचारहरू विश्लेषण गरेर एउटा निष्कर्ष के निकालेछन् भने नकारात्मक समाचारहरू विश्वमा बढी बिग्दो रहेछ। एउटा राम्रो गाडी, चिटिक्क परेको गाडी सडकमा गुडिरहेको छ भने त्यो समाचार हुँदैन। त्यो गाडी एक्सिडेन्ट भयो, आगलागी भयो, ठक्कर दियो, के भयो भनेपछि त्यो समाचार बन्छ। भने जस्तै गरेर संसारमा नकारात्मक प्रवृत्तिहरूको बारेमा चर्चा गर्ने। तपाईँले मैले यो किन भने आजभन्दा 100 वर्ष अगाडिको नेपालको स्थिति के थियो? 100 वर्ष अगाडिको स्थिति स्वास्थ्यमा योभन्दा खराब, शिक्षामा योभन्दा खराब, उद्योगमा योभन्दा खराब, यातायातमा योभन्दा खराब, सिङ्गो मानव जीवन हो स्वास्थ्यमा योभन्दा खराब थियो, कृषिमा योभन्दा खराब थियो, रोजगारीमा योभन्दा खराब थियो। अवस्था त त्यही नै थियो नि। तर हामी चाहिँ त्योभन्दा आज त नयाँ ठाउँमा आइपुगेका छौँ। त्योभन्दा नयाँ ठाउँमा हामी आइपुगेका छौँ। तर हामीले समाचार के बनाइरहेका छौँ?
जनताले सम्प्रेषण के गरिरहेका छौँ भनेपछि झन् खराब स्थितिको सामना गरिरहेछौँ भन्ने कुरा हामीले बनाइराखेका छौँ। त्यस कारणले गर्दाखेरि मानव जाति उत्तरोत्तर प्रगतिको दिशामा जान्छ, हिजोभन्दा आज राम्रो दिशातिर जान्छ। हामीले अर्को पनि समाचार सम्प्रेषित गर्नुपर्छ कि अझ राम्रो गर्नको निम्ति हामीले प्रयत्न गर्नुपर्छ, तर हामी पुरै अधोगतितिर गएका भरि होइनौँ है भन्ने कुरा चाहिँ संश्लेषण गर्नुपर्छ होला। तपाईँ चाहिँ नेपालमा कम्युनिस्ट आन्दोलनको भविष्य देख्नुहुन्छ कि देख्नु? धेरै उज्जवल देख्छु यही मैले। तरिकाले हिँड्ने हो भने होइन, तपाईँ एउटा कम्युनिस्ट पार्टीको क्याडर भएको नेता भएको कारणले त्यो भन्नु तपाईँको स्वाभाविक होला होइन, तर यही व्यवहारलाई हामीले कायम राख्यौँ भने त कहाँ हुन्छ र? समाप्तितर्फ गइरहेको छैनौँ हामी? अँध्यारो हुन बित्तिकै अब त मरिन्छ कि क्या भन्ने हुन्छ, फेरि उज्यालो आउँछ भन्ने मान्छे बाँचेकै आशावादिता हो। मैले तपाईँले सबै संरचना यथावत राखेर यो किचलहरू यथावत राखेर कम्युनिस्ट पार्टीको भविष्य उज्जवल भनेको होइन। हामी जीवनशील पक्षलाई आत्मसात गर्ने भएको कारणले गर्दाखेरि हामीभित्रका खराबीहरूका विरुद्ध लडेर विजय प्राप्त गर्न सक्षम हुने भएको कारणले गर्दाखेरि मैले कम्युनिस्ट आन्दोलनको भविष्य उज्जवल छ भनेको। यसो अँध्यारोपछि उज्यालो हुनको निम्ति सूर्यको गति चाहिँ गतिशील नै रहन्छ, सूर्य घुमिरहन्छ, यसकारण अँध्यारोपछि उज्यालो आउँछ भन्ने थाहा छ। तर कम्युनिस्ट आन्दोलनको गति पनि त हिँडिरहनु पऱ्यो नि। तपाईँको गति जब ठप्प छ, तपाईँको गतिमा चाहिँ असन्तुलन कायम भइसकेको छ भने उज्यालो कहाँबाट हुन्छ? अँध्यारोको यात्रा हो त्यो। अहिले हामी जे बस गरिरहेछौँ नि, यो बसले त कम्युनिस्ट आन्दोलनलाई झन् राम्रो बनाउन प्रेरित गर्छ नि। तपाईँले भन्नुभयो गति विहीन भयो, गति भएन, ठिक ढङ्गले गति भएन अथवा दिशा ठिक भएन भनेपछि त सबैतिरबाट ठिक दिशा हुनुपर्छ भने बस चल्न बित्तिकै त बाटो त ठिकै ठाउँमा जान्छ जस्तो लाग्छ। बसै नभएको भए, निष्प्राण भएको भए, यसका बारेमा चासो र चिन्ता नै नभएको भएपछि यो मर्न पनि सक्थ्यो होइन। तपाईँ जस्ता सञ्चारकर्मी साथीहरूले होइन, देशभरिबाट अरू विज्ञ साथीहरूले, विद्वानहरूले, जनताले सबैले खबरदारी गरेर यसलाई ठिक ठाउँमा ल्याउँ भनेपछि त कम्युनिस्ट आन्दोलनको भविष्य त जनउज्जवल हुने दिशामै जाने भयो नि त। घोषेर दुख्छ कम्युनिस्ट नेताहरूलाई? दुख्नुपर्ने हो, चेतना छ नि। होइन, समस्या आउन बित्तिकै हामी फेरि यस्तो हुन्छ पल्लो भित्तामै पनि पुग्नु हुँदैन होइन। समस्या छ भनेपछि समाधान भयो भनेपछि पुरै पल्लो भित्ता, समस्या छ भने बित्तिकै पुरै पल्लो भित्ता, बिचको केही पनि नदेख्ने त हुनु भएन नि त। हुन्छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकबिन, प्राइम संवादमा हामीसँग सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य रामदेव आचार्य हुनुहुन्थ्यो। हामीले नेकपा कर्णाली प्रदेशमा देखिएको समस्यासहित समग्र रूपमा कम्युनिस्ट आन्दोलनको सम्बन्धमा छोटो मिठो विश्लेषण गर्ने प्रयास गऱ्यौँ। यही कुराकानीको साथमा आजको निम्ति प्राइम संवाद यहीँ सकिन्छ। सबैलाई बिदा दिनुहोस्। नमस्ते।